यो चाहिँ हामी आएको थियो हो, ऊ अरिजित भाइले लिएर आएको बाठे, अब ओभर बाठे छ नि त, नाम्चीको सबभन्दा नम्बर वान बाठे अरे हो। एकदम मासु पाउँछ, कुखुराको मासु, आम्मामामा दामी दाल, कुनै के टेरे स्विमिङ पुलहरू कि छैन, काठको दोकान रहेछ, अङ्कल पनि घन्टा के हो के हो। हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल फर्चुनर ट्राभल ब्लग। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस्। र सब्सक्राइब गर्नुको लागि चाहिँ तपाईँहरूले केही पनि गर्नु पर्दैन, मेरो भिडियो चलिरहेको हुन्छ, त्यहाँनिर तपाईँले सब्सक्राइब लेखेर आएको हुन्छ, र साइडमा एउटा बेल आइकनको बटन पनि हुन्छ, त्यो दुईवटा तपाईँले ट्याक्कै क्लिक गरिदिनु भयो भने चाहिँ मेरो भिडियो मैले जस्तो अपलोड गर्छु त्यो चाहिँ तपाईँहरूकोमा ठ्याक्कै आइहाल्छ है। तपाईँहरूले जस्तो हेरिदिनुहुन्छ मैले त्यस्तै माया पाइरहेको हुन्छु। र तपाईँले मलाई कमेन्ट गरेर भन्नु सक्नुहुन्छ, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर मजाले कमेन्ट सेक्सनमा लेखिदिन सक्नुहुन्छ। तपाईँहरूको फर्मेसले म भिडियो बनाउनु कोसिस गर्छु, र मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ है, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि तपाईँहरूले मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ, तपाईँको भिडियो यस्तो छ यस्तो छ है। यदि तपाईँहरूलाई मन परेन भने पनि लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् होला तपाईँहरूले प्लिज। र तपाईँहरूको लागि आज राम्रो राम्रो कन्टेन्ट ल्याउने म कोसिस गर्छु, बेस्ट दिने कोसिस गर्छु। अहिले चाहिँ मेरो स्टार्टिङ हो, स्टार्ट गर्दैछु बिस्तारै बिस्तारै। र अहिले चाहिँ हामी रेली जाँदैछु सबै परिवार घरकोलाई लिएर, अब चाहिँ हामी रेलीमा भेटौँ। बाई। अहिले म त भर्खर रेली ब्रिज आइपुगे। हामी चाहिँ अब टक्क यहाँ सुब्बाको भिलेज आइपुग्यो हो। यहाँ चाहिँ एउटा यस्तो दोकान छ, त्यहाँ चाहिँ एकदम दौरामा पाएको तपाईँको मासु, भात, दाल पाउँछ, त्यही खानु मात्रै। आज हामी कालिम्पोङदेखि यत्रो टाढो आइरहेको छु हो, अब पाउँछ पाउँदैन, आज खुल्ला छ छैन थाहा छैन, सस्पेन्स। यहाँ चाहिँ हामी आएको थियो हो, अरिजित भाइले लिएर आएको बाठे, अब ओभर बाठे छ नि त, नाम्चीको सबभन्दा नम्बर वान बाठे अरे हो। एकदम मासु पाउँछ, कुखुराको मासु, आम्मामामा दामी दाल, कुनै के टेरे स्विमिङ पुलहरू कि छैन, काठको दोकान रहेछ, अङ्कल पनि घन्टा के हो के हो। कुट भन्नुहोस् न पिजी, के खानु भोक लागिरहेको छ, भोक लाग्यो अनि बिहान त यति खानु भयो खाना त ला विवेकलाई ऊ हेर्नु विवेकलाई देखाउनु खोज्छु म हेर्नु फुलकै कुरा मात्रै गर्नुहुँदैछ, यहाँ फुलको चप खाने कुरा हुँदैछ। अब यत्रो टाढो आयो हो, अब म्यागी वाइवाइ मोमो मात्रै पाउँछ भन्दैछ, ओभर मन दुख्यो मलाई चाहिँ। लडाइँ लडाइँ कुट्छ, भाइलेन्ट हुने हो कुरा। एनिवेज अब के हुन्छ नेक्स्ट, मैले धुलाइ खान्छु कि खाना खान्छु म तपाईँहरूलाई म तपाईँहरूलाई देखाउँछु ल, कन्टिन्यू बाई। मासु भात खाने मान्छेहरू यहाँनिर टेढो मेढो खानु रहेछ। अरे वर्खर छ, हामी यहाँ पालाहटको अलिकति माथिल्लोपट्टि दोकान छ, यहाँ हाम्रो दिदीको एकजना दिदी हुनुहुँदो रहेछ, उहाँले चाहिँ अब हामीले उहाँलाई रिक्वेस्ट गरेर चाहिँ अहिले खानाहरू चाहिँ बनाउनु भएको छैन रहेछ खासमा चाहिँ, तर उहाँलाई रिक्वेस्ट गरेर चाहिँ हामीले अब हाम्रो दुई घन्टा जस्तो लाग्छ अरे, तर अरू के बस्तीको प्योर चिकनहरू खाउँ भनेको थियो त्यो पनि पाएन, र ब्रोइलर र अन्डा करी बनाउनु लाग्छ। मौरीको गुड चाहिँ यहाँनिर रहेछ है, मौरीहरू यहाँनिर छ, अब चिल्नु पनि सक्छ यिनीहरूले मलाई हो, त्यसले गर्दा बेसी छेउमा चाहिँ जान्न म। अब चाहिँ हामी गएको पाला ब्रिज, आइपुग्यो हामी पाला ब्रिज। वाह, के मिठो हावा चलिरहेको रहेछ यहाँ त, क्या शीतल भइरहेको रहेछ यहाँ, आमामा पाला ब्रिज आइपुग्यो है, हामी आइपुग्यो, आमामामा। यस्तो छ हाम्रो कालिम्पोङको पाला ब्रिज, यता त बडो सिरिरी हवाई राख्छ, पम्पिलालाई चाहिँ ओभर डरलाग्दो भोक लागेको छैन रहेछ, त्यही कारण पुरा चल्दैछ उसको एनर्जी, पुरा हाई भइरहेको छ अहिले, चल्दैछ हो, हाँसेर जिस्केर गर्छु पम्पिला हो। भन न पम्पिला क्यामेरा भन न हौ, किन के त तिमीले नि यसो भोक नलागेको टाइपको छ तिम्रो त एक्टिङ त, अन्त ओभर डेन्जर एक्टिङ गर्दैछ पम्पिलाले हो, म पनि अलिक हाँसेर एक्टिङ गरिदिनु पऱ्यो, कस्तो एक्टिङ हाँस्दै हो त विवेक, लु न तिमी त्यस्तै खालको हाँस्दै न, हाँस्दैन म हाँस्ने मुडमै छु हाँस्दैन विवेक,
आसनो विवेक हामी जाने सबै जनाले यति डेन्जर भोक लागिरहेको छ यति डेन्जर यहाँ अब दोकानको जो दिदीहरुले बनाउनु हुँदैछ हो उहाँहरुलाई त्यति सारा हतार लाग्थ्यो हामीले हतार लाउँदा चाहिँ अलिअलि के गनायो भन्दा चाहिँ भात डढेको गनाएछ तर अलिअलि छेतको मात्रै हो भन्नुभएको पर्खिँदा पर्खिँदा चाहिँ हाम्रो भात चाहिँ आएछ अब कस्तो चाहिँ मिठो हुने हो त्यो चाहिँ थाहा छैन तपाईँहरूलाई देखाउँछु हाम्रो भात आएको आमामामा बापु सुसुसु उड्दै गरेको भात ए कुखुराको मासु अम्लेट ऊ परनिर दही हो आमामामा आज आउँदैछ हाम्रो सब्जी पनि आउँदैछ मुलाको अचार भेन्डीको सब्जी कालो दाल विथ चिकन कस्तो रहेछ हेरौँ ओभरै तातो ओभरै मिठो अब के भन्नु अब लाजवाब छ अब हो के भन्नु तपाईँहरू हुनुहुँदैन यहाँ तपाईँहरूले अब यहाँ आएर खायो भने मात्रै चल्छ खाना चाहिँ यति साह्रो मिठो यति साह्रो मजा आयो खानु चाहिँ हामीलाई र अब चाहिँ म के गर्छु भने गाडीमा मजाले बसेर गाडी घुमाएर सट्टै यता बाटोमा फर्काइरहेको छु त्यहाँदेखि चाहिँ हल्का हामी बसेर सर घर जान्छ मेरो प्रीतिलाई चाहिँ कस्तो लाग्यो खाना उसले भनेर मिठो लाग्यो नि भोकलाई एक बेलामा अन्त मिठो लाग्दैन मिठो चाहिँ थिएन ठिकैको ठिकैको मात्रै लाग्यो साह्रै मिठो लागेन मलाई चाहिँ मिठो लाग्यो तर आजको भिडियो चाहिँ हाम्रो यति नै हो थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाई बाई एन्ड टेक केयर लाइक शेयर सब्सक्राइब बाई